नाम ज्ञानबहादुर राणा छेत्री, प्युठान धोबाघाट गाविस वार्ड नम्बर 1 मा मेरो जन्ममिति 2004 साल फागुन 29 गते भएको थियो र त्यस 2033 सालमा बसाइसरी दाङ घरै उपमहानगरपालिका वार्ड नम्बर 3 भैँसखुर मिलनचोक डाबरमा बासिन्दा भई यहाँका साथीभाइसित पुरानो संस्कृति भैलोलाई अघिदेखि रमाइलो साथीभाइ म समेत सबैलाई सेमटेर रमाइलो गर्दै आइरहेको थिएँ र हाल 2079 सालको पनि यो भैलो लाई यो भैलोको लागि अधिराज्यका साथीभाइहरूले यो पुरानो भैलोले कहिले नबिर्सिनु होला भन्दै म यो भैलोलाई र अब भैलो पहिले नै एकदम वार्तालको सुरमा र त्यसपछि भैलो सुर, त्यसपछि नाचगान, त्यसपछि स्याहारो फुकाउने कार्यक्रम यो गर्न म अनुरोध गर्दछु। हस्त सबैलाई नमस्कार। नमस्कार।
चाहिँ भित्रै छु भोजपुर छु अहिले बाजामा छु भाइ मैले चलिरहेको म के छ तपाईँहरू कता आउनु भएको अरे को को अरे सबै स्कुलमा
मान्यो यो मार हाने त खिच्दैन नि बट्टा धस्का लो खुट्टा पकड पुच्छ पकड डाबु लाग्यो खसी चाहिँ खुर्की खुकुरीको अगाडि सिधाइमा बन्चरको सिधाइमा चाहिँ कहिले तिन बच्चाहरू नहेर्नु लगाऊ त फर्काऊ नहेर तिनले फर्का उता है लास्ट वरस्ट गर्ने नचिन्ने लाग्यो ठोक केटा ठोक काट्छ नातेर भाग्यो के हाना हान्यो ससीले हान्यो ए खुट्टा पकड